बुढी के छ, कति राम्री भए भएर आएको मेरो बुढियाको भाइ चाहिँ, यो धागो बाटो राम्रो देखिएछ आमा, जति बिरी चुरा पनि ओहो कति राम्रो देखियो मेरो बुढीको आज, ल यो लुगा पन्नङ चोलो पनि फेरि कति राम्रो नि, फेरि धागाको चोलो अनि बुढी त्यसलाई मेरो माया कति लाग्छ भन, यति धेरै लाग्छ तिसेर यहीँ छात्तीमा टक्सेर राखौँ जस्तो मलाई नि हो, यहीँ काखीमा च्यापेर त्यतिकै भने त मैले होइन साँच्चीकै हो, यति माया लाग्छ कि तिम्रो त एक घन्टा देखिन भने नि मेरो त भात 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 पेट पोल्छ फेरि, मलाई बजार जाँदा यति ममा खाएको चिसो चाहिँ किन खुवाउनु भएन, ए ल भोलि खुवाउने ल, भोलि फेरि जाउँ नि त, अहिले किनेर यहीँ ल्याइदिनु, भोलि त्यो काँक्रो टिपो बारीको काँक्रो साँक्रो बेच्न जाँदाखेरि उहीँ गएर खाउँला, फेरि उहाँ पुगेर यहाँ ल्याउँदा दिन बित्छ फेरि, मलाई कस्तो गर्मी भयो घाम छेक दिनु न, ल ओहो यहाँ अलि यता शीतल छ काँक्रो, यहाँ त बस्छ नि यता बस्छ, अनि अरू तिमीलाई अब दसैँमा त फेरि अर्को नयाँ चोलो चाहिन्छ होला, साडी पनि नयाँ चाहिन्छ होला होइन, तिमीलाई राम्री बनाएर अनि दसैँमा घुमाउने बजार लाने, अनि तिमीलाई डिउ खान्छौ कि कोक खान्छौ कि स्प्राइट खान्छौ कि फ्यान्टा खान्छौ, तिमीलाई फ्यान्टा मनपर्छ है, फ्यान्टा खुवाउँछु नि, भरे चाहिँ खसीको मासु ल्याउँला तिमीलाई, मलाई चुरा किन हातभरि ल्याइदिनु ल, अब बजार जाँदा ल्याउने, यो पनि राम्रो देखाएको छ, अब यसको डबल बनाउने यहाँ साइडमा, मलाई यति लगाएको मनपर्छ कि, ल अब यहाँ, अब यहाँसम्म आउनु लाउने, अनि यहाँ फेरि ठुलो चुरा भएको, ठुलो चुरा पनि भर्खर आज लाग्छ, मकै भाँच्दाखेरि फुट्छ भनेर नलाई बसेको, मकै भाँच्दा त फुकालेर जाने गर न, अनि यो चुरा लायो पोते लायो सिन्दुर लायो भने बुढाको आयु बढ्छ अरे कि, त्यही भएर लगाएको, कस्तो पसिना है, यस्तो पसिना नि तपाईँलाई लगाइदियो भने आयु बढ्छ अरे, हो र ए होइन पसिना आयो भने के अरे बुढोले माया धेरै गर्छन् रे, बुढीले गर्छन् रे, हो र होइन होला हो कि, अनि मैले चाहिँ गरेको थिएँ तिमीलाई माया, हो यस्तो अम्ला बराबरी भयो भने पनि बुढीले धेरै माया गर्छन् रे, खै तपाईँको र मेरो कसको बढी रहेछ, मैले गरिदिए रहेछ, मेरो माथि आयो यो मैले बढी, यता मेरो बढी भयो, नाटक नगर्नु नि, तल पनि यस्तो गरेर गर्नु, मेरो हुन्छ रहेछ, ऊ त साह्रै चाहिँ कहाँ हुन्छ, मैले बढी गर्छु माया, ले ले फेरि त्यति नै हो नि, फेरि रिसाउँछ बा, यसको दिमाग पनि कस्तो हो यो, कहिले हुन् त बढी माया मैले गर्छु नि, तैँले गर्छ यहाँ मेरो लामो छ, मेरो लामो छैन, फेरि नि खोजेस, सानो सानो कुरामा दिमाग खराब गराउँछ यार, यसले त कहिले पनि सुख दिन मलाई, झड गर्ने त के हो तिर पार, खालि सानो सानो कुरा झड गर्ने नि, खोज्ने अनि खोज त तँलाई, खालि किच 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 जहिले पनि सानो कुरामा माया त गर्नौ नि जात, आज त निको के हो तेरो पर्छ ले, तँलाई त्यसै त्यसै नि खोल्नु त, पहिला के बुझ्नु लगाइदिनु पर्यो भनेर उहिले पनि आइमाईसित हिँडेर मलाई दुःख गरेको, सुत्केरीमा पनि राम्रोसँग खान नदिएको, मैले त्यही रिस थामेर म बसेको होस् यही लोग्ने हो भनेर मलाई बाटोमा ल्याएर यसरी कुट्ने पिट्ने गाई नभएको अपराधी मर्ने बेला पनि कसले पा
तानी हाल्छ कुन्नि सबैमा खेतमा खेसु त पानी नलाइकन घर बसी त म वहाँ कमाउनलाई वहाँ सहर गएँ अपराधी छोरी काइ नभएको अपराधी उहिले मलाई कम्ता दुःख दिएको छैन अपराधीले अहिले पनि बाटोमा लिएर यसरी कुट्ने म पैसा कमाउन सहर जाँदाखेरि तकेर चाहिँ खेतबारी पानी लगाउन घर सुतेर भने त हेर्नुहोस् के काम गरिस् यसको चुरा सबै निकालेर बालिदिन्छु यसको चुरा चुरा सबै निकालेर बालिदिन्छु यसले आफैले निखोजे हो कि बहिनी त्यसै हाम्रो घरको बुढाबुढीको सामान्य झगडा हो तिमी बिचमा नआऊ तिमी जाऊ मलाई कुटेर यही एक दर्जन चुरा लगाइदिनु पर्यो भनेर ट्याम्की ड्याम यहाँ कुटेर झन्डै मार्यो न मलाई एक दर्जन चुरा यो चाहिँ कति लाख हो नि यो चाहिँ ल ल धेरै उचाल्ने अर्काको बुढी कति आजदेखि उचाल्ने होला अर्काको बुढी मलाई पैसा पैसा लाग्छ पैसा लाग्छ अब म के गर्छु समाज जोडेर गर्छु दा दुईटा हेर यो मान्छे हाँसेको यसलाई यति कति पनि पछुतै छैन के रे यस्तो यो काइ नभएको यो अपराधी मलाई कम्ता टर्चर दिएन मलाई कम्ता हिंसा गरेन त्यही पनि मेरो बुढा भनेर बचे मलाई राति राति पनि कुट्छ भात खाने दिने मेरो भात खाँदाखेरि भातको थालले हानेको छ मलाई तातो चियाले हानेको छ काइ नभएको यो त अपराधी हो नि फेरि मार्नलाई लानु लागो फेरि बुढी होस् त जोसुकै होस् अहिले कारुनले कसैलाई इच्छा विपरीत हात हाल्न मिल्दैन तपाईँ जानुहोस् अब सिधै अदालतमा भेट्ने आउनुहोस् सन्ध्या दिदी मैले नि कुरा पहिल्यै भन्न लाग्थेँ बहिनी यो अपराधी त्यही पनि आफ्नो श्रीमान हो किन इज्जत हाल्नु आफ्नो श्रीमानको किन बेइज्जत गर्नु भनेर मात्र मैले यो कुरा नभनेकी हुँ यसले मलाई राति 12 बजे
केटी समेत लिएर आछ मेरो घरमा घरमा केटी लिएर आउँदाखेरि कोठामा सुत्दा पनि मैले केही भनिन यही श्रीमान भनेर बसे त भातको थालले आन्थ्यो चियाले आन्थ्यो पहिले कानुनमा गएर मुद्दा सुद्धा हाल्ने ए अहिलेको जमाना के छ उसको आदि सम्पत्ति फ्याक्क लिने लिए पछाडि अनि क्या अरे डिभोर्स आदि सम्पत्ति मिलिहाल्छ आफ्नो हिसाबले आफूले गरी खाने उसको हिसाबले उसले गरी खान्छ हो त अनि श्रीमानको किन बेइज्जत गर्नु भोलि बिहान मिलिन्छ भनेर बसे सर यसरी सहेर बस्न हुँदैन रहेछ मिलिन्छ भन्दा भन्दै कति दिदी बहिनीको ज्यान गह देख्नु भएको होइन के थाहा तपाईँ राति सुतेकै बेलामा यसले घाँटी अठार मारिदियो भने के गर्नुहुन्छ के थाहा त्यो एक दिन त के अरे मलाई साँच्चीकै घाँटी थिच्या थियो यसले मार्नलाई मार्दै पनि होला अहिले पनि यहाँ कुतार घाउ बनाइदियो अपराधी हो नि म त त्यही पनि आफ्नो श्रीमान छोराछोरीको बाउ किन बेइज्जत गर्नु भोलि यसै त मिलेर बस्नुपर्छ भनेर मैले केही पनि गरिनँ अब म यसै त बस्न सक्दिनँ अब छोराछोरी पनि तपाईँतिर ल्याउने हो नि कानुनले आमालाई दिन्छ अठार वर्ष हुँदासम्म थाहा छैन र पिर नगर्नु हिँड्नु म छु हाम्रो घर गएर बसौँ हाम्रै घरबाट केस लडौँला त्यसलाई मुद्दा हालिदिने त्यसलाई मुद्दा हालिदिएर त्यसलाई सम्पत्ति त्यो तपाईँको भएको छोराछोरीको भएको सबै सम्पत्ति खोज्न मिल्छ अनि सम्पत्ति खोज्ने एकातिर घरहरू हिंसा गरेको भने त जेलमा हाल्ने अर्कोतिर त्यसै गर्नुपर्छ त्यसै गरिदिनु नगरी त भक्कै म त यिनी त लगाइदियो होला भनेको सबै होइनन् कि बिहे गरेर यत्रो वर्षसम्म केही लगाइदिएछ यही चुराको अहिले एकैछिन त्यहाँ कति मेलमिलापमा कुरा भएको थियो जस्तो यति राम्रो चुरा आनेर एकछिन मेलमिलाप हुँदा हुँदै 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 म यसो के कुरामा यसो ठुस्केको थिएँ उता हो त हो साँच्चै हो भन्ने जानेछ अनि पिटिहालो पिटिहालो फकाउनु त कहाँ हो आफ्नो बुढी रिसेको बेला त फकाउनु पर्यो त मान ल हिँड्नु धेरै घरेलु हिंसा सहनु भयो रहेछ दिदी यस्तो त सहन हुन्न अब यिनी चुरा सुरा यिनी सबै एकजुट म यसको सिन्दुर पोते चुरा पनि फालिदिन्छु अहिले नफाल्नु अहिले सिन्दुर पोते लाउन छोडेपछि त भोलि अदालतमा अलिक प्रमाण कम हुन्छ क्या यसले पहिले सिन्दुर पोते फाली थिए यस्तो गरेर हिँडेकी आइमै हो भन्ने हुन्छ यो गाउँ छोडेर नि तपाईँ खै नजाने त्यही मेरै घर बस्ने छिमेकी भइयो के दाजुभाइ पनि भइयो अनि यिनी चुरा सुरा यिनी चाहिँ लाएर ढपक्क परेर म मेरो पोइ भनेर यसरी हातभरि चुरा गलामा पोते यो मैले अहिले टुटाइन मेरो पोएको नामको तर मलाई यसले यस्तो अनि अनि त्यसपछि बल्ल फालेर हिँड्ने हो कि हुन्छ अहिले नहाल्नु है ल हिँड्नु त्यसले त गर्नुसम्म गरे मलाई अब म यसको मुख हेरेर कसरी बस्न सक्छु नबस्नु म थाहा पाएको भए त म त उही नै छुट्नु भन्थेँ नि म त थाहा नपाएर यो फेसबुकमा नि कस्तो न्युज आएको हो नि यो बुढाबुढीको काण्डहरू यस्तो त नहाल्नु नि फेसबुकमा के चाहिँ यस्तो गरेको होला आजभोलि घर घरको त्यो समस्याहरू पनि फेसबुकमा युट्युबमा हालेर ऊ के भयो बस्नु बाबु भाउजू नमस्कार नमस्ते बाबु अनि बाटोमा त्यो राजु दाइले दिदीलाई पिटेर भुताल भुतुल अलिअलि होइन म त बल्ल बल्ल बचाएर लिएर आऊ हेर्नु त के भयो र त्यस्तो भएको सानो सानो कुरामा न्यु खोजेर मलाई हो नि सुन्ताले लिएर आयो पिटेर अनि तपाईँहरू फेरि अनि त्यति सानो कुरामा झगडा भएको फेरि मिलाएर उतै पठाइदिनु पर्थ्यो नि किन चाहिँ हेर न यहाँ फेसबुकमा युट्युबमा त्यही बुढाबुढीको झगडा बाहेक अरू केही देखिँदैन तपाईँको होइन के अरू कसै कसैको हाल देखान के यहाँ के थाहा त नि अङ्की भोकर झगडा परेको हाल तपाईँको त होइन त्यस्तो दुखेको छ मलाई अनि तिमी फेरि किन फेरि सम्झाएर राजु दाईलाई यसो भनिदिनु त मलाई फेरि यस्तो गर्छन् क्या मेरो पहिले के को सम्झाइसक्नु हुनु मलाई त मार्न लैसके त्यो सिन्द नगएको त मार्दै पनि निलो भयो रहेछ यहाँनिर हुन त्यस्तरी चाहिँ के कुराले चुराको न्यू भनेको के यही चुरा लाएर ल्याइदिएको अब उनले धेरै खर्च गरे जस्तो माने के खर्च भरे के उनको पैसा यो चुरा लगाइदिँदा धेरै कस्तो पहिल्यैदेखि गर्थे पिट्ने कुट्ने भातको थालले पनि हान्ने दुन्ने तपाईँ मिलेर बस्ने हो र त्यस्तो अन्याय छ होइन ऊ आफै बस्दिनँ भन्नुभएको के बस्दिनँ म त अब त साँच्चै नबस्ने नै हो म त मेरो एक थोप गरेर खाम्ला बरु त्यस्तो भन्नुहुन्छ निवेकी गरेर भयो भने खान्छु म बस्दिनँ त्यस्तो किन भन्नुहुन्छ बुढाबुढीको सम्बन्ध कहिले काहीँ झगडा पर्ने यताउति त भइहाल्छ नि भाउजू झगडाको कुराले होइन नि त मुखको मात्रै झगडा भए पो सहन यो पिर चल्दै कि राति सुतिरहेको मान्छेलाई एक्कासी उठेर रातले ड्याम हान्छन् त्यस्तो त किन गर्नुहुन्छ तपाईँले नि त केही गर्नुहुन्छ होला अरूसित ला होला कि अरूसित ला घुरिस भनेर के त्यस्तो गर्ने राति घुरिस सुतेको मान्छे घुरिस न मलाई डिस्टर्ब के डिसी त ला त्यस्तो पिट्नुहुन्छ कति
हाँस्ने कति रुने केटीसित लाग्यो के होला कि राति एक दिन लिएर आएको रे के केटी भन्दै न एक दिन लिएर आएको थियो अनि पल्लो कोठामा सुत्या तिन दुईटा म चाहिँ ओल्लो कोठामा एक्लै सुतेको अत्याचार सहर बसेको हेर्नु त्यस्तो त नगर्नु पर्ने दाइ त फेरि भलादमी मान्छे अलिकति हाकिम जस्तो मान्छे हो एउटा मात्रै हाकिम हो के यस्तो यस्तो गरेर हिँड्ने भित्र भित्र त सडिसकेको छ कुहिसकेको छ घरै हेर्नु त बुढी साथमा हुँदा हुँदै घरै अर्की केटी ल्याएर बस्ने कस्तो पत्तर मान्छे होइन त्यतिसम्म त नगर्नै पर्ने हो के रे खै कस्तो पत्तर हुन्छ फेरि तपाईँ फेरि नभएको कुरा के तर भन्छु त अनि रुँदै अनि तपाईँ अन्तिमै भएर निस्किनु भयो त अन्तिम भएर निस्किया हो त कुर्ता कुर्दै उसले भेटाएर लिएर उसले कुर्ता कुटेकै ठाउँमा भेटेपछि हिँड्नु मेरो घर भनेर लिएर आएर लिएर आएको कि भने त कालबाट बाँच्नु भएछ हो कि नै भन्नु त मार्थे पनि होला रिसको आवेगमा आएर नेपालमा के चाहिँ यस्तो हुन थाल्यो दिवस त भक्का भक विवाह भन्दा दिवसको संख्या पो ज्यादा हुन थाल्यो ज्यानै मार्ने हुन् कि भन्न पर राति सुतेको बेला एक दिन घाँटी उठाउन आथे अब उसले म त डिभोर्स माग्छु बाबु एक दिन राति घाँटी उठाउन आथे भने हो किन डिभोर्स माग्छु बरु जे जति आयोस् नआन म त डिभोर्स मार एक्लै स्वतन्त्र भएर कमाएर खान्छु जे गरुला गरुला राति सुत्दा सुतै आएर घाँटी उठाइदिएको कि मार्नलाई त्यस्तो गर्ने रहेछ अहिले सुन्दा नआएको भयो त कति मलाई उही लखटेला उसकै आँखाले देखाएको छ नि मैले भनिरहनु पर्छ र मैले ल मैले बढाइ चढाइ कुरा गरेँ उसले कुटेको त उसैले देखाएको छ नि अलिअलि केही समस्या झैझग्रा यताउति त जसको नि हुन्छ हाम्रो नि हुन्छ भाउजू हेर्नु होइन घरमा अब समस्या भयो भन्दैमा अब घरै छोडेर हिँडेर अद्दा अदालत गरेर दिवसै गरेर अर्को श्रीमान पनि तपाईँलाई राम्रै मिल्छ भन्ने छैन कि म सम्झाएँ तिम्रो यसो एक दिन यस्तो पशुलाई सम्झाएर हुन्न कि तिमी फेरि किन गर्छौ तिमी धेरै बाठो नभौ बाठो दुईजनाको बुढाबुढीको सम्बन्धमा यस्तरी धेरै हामी मात्रैले बुझेर नि हुन्न नि त आफूले निर्णय गर्न सक्नु पर्यो नि भोलि बिहान मेरो ज्यान तल माथि भयो भने तिमी जिम्मेवारी हुन्छौ त्यो त छैन त नि रै पनि हजुरले माइतीमा कसैलाई यसो दाजुभाइलाई आमा बाउलाई केही भन्नु भएको छैन कसै माइतीले बाचुन्जेलसम्म पोइ छोडेर बस भन्छ ल भोलि मरेसी रुँदै आउने हुन् बाचुन्जेल कसैका माइतीसम्म त घर गरेर घर घर भन्छन् यो दिदीको माइती भने नि घर भने नि जे भने नि म हो मेरो पनि दिदी बहिनी कोही पनि छैनन् आजबाट दिदीको बहिनी म मेरो दिदी उहाँ हामी जे गरे नि गर्छौँ होइन दिदी यथार्थ कुरो त हो हुनलाई त्यो तपाईँहरूको तर पनि जे भए पनि समाजमा फेरि अब धेरैको घटना यस्तै छ कसैको पनि बुढाबुढीमा मिलेको धेरै नै मिल्ने त कसैको पनि छैनन् अलिअलि सम्झाएर हाकिम दाईलाई यसो केही भनसुन गरेर दाई यसो नगर्नु पर्ने यसो नगर्नु पिटकुट नगर्नु भनेर अति नै अत्याचारै हिंसै गरे रचन त किन अस्ति नै त्यो हाकिमले कस्तो गरेर हाम्रो सासूलाई कस्तो हरे थोरे यसको त सम्बन्ध छुटाएर यो हाकिमसँग त मैले बदला लिने हो कि त्यस्तो बदलाको भावनाले अर्कालाई दुनिया जोडीमा यस्तो खलबल गराउनु मैले फेरि दिउँला मेरो सासूलाई चम्दारा रुवाको मैले बिर्सेछु त्यो हाकिमको त घरमा घाटको बनाइदिने हो मैले बदलाको लागि भन्छ गएको थिए होइन उनलाई साँच्चीकै समस्या परेको हो अन्याय परेको हो घरेलु हिंसै भएको हो बुढाले अब बसी नसक्नु नै गराछन् भने त अब के भन्नु अब दिवस गरेर स्वतन्त्र आफ्नो आफ्नो जिन्दगी जिउँदा पनि ठिकै हुन्छ तर अब कसैको कुरा सुनेर के गरेर उल्केर यताउति सुनेर अब सानोतिनो झगडाबाटै ऊ गरेर दिवसै गर्न त भएन नि यसो हाकिम साहबलाई भेट्यो भने एकचोटि कुरा चाहिँ राख्नु पर्ला के अरे अब उहाँले नि के भन्नुहुन्छ अब उहाँको सोच कस्तो छ अब लिन आउनु त भनिदिनु पर्ला भरे आउँछु सपनीमा पर्खिराखै ओहो दाई नमस्कार यहाँ दाई किन रिसाउनु भयो सुन्नु न के सुन्नु हजुरलाई लिन आएको भयो नि हुन्थ्यो क्या अरे म किन लिन आउनु नि तेरो बुढीले उहाँ नै आइदिन्छु भनेर लगाएको दिए भइहाल्ने अदालतमा जाने मुद्दा हाल्ने के गर्ने हो गर्ने त्यस्तो होइन क्या दाई अब रिसको झोकमा यताउति भइहाल्यो होला सानोतिनो झगडा भइहाल्छ अब लिन आउनु न अब आफ्नो परिवार त लग्नु पऱ्यो नि लग्नु परेन लोग्ने सुहानको झगडामा तेरो बुढी आएर जान्ने भएर किन चाहिँ समात्र लिएर गएर मेरो बुढीलाई हामी झगडा गर्थ्यौँ मिल्थ्यौँ हाम्रो जहिले यस्तो भइरहेको थियो
त्यही त नि त्यो अब सुनिताले अब चाहिँ गल्ती गरिहालिन् अब त्यस्तो अब अलिकति अन्याय नै परे होला जस्तो फिल गर्छिन् कि तिनले फेरि धेरै नै अब त्यो तपाईँहरूको बिचमा अब हाम्रो बिचमा हुने एउटा कुरा हो तर पनि अब सम्झाइ बुझाइ गरेर भाउजूलाई अब त्यसरी कुटपिट बाटैमा नगरे भने हुन्थ्यो हजुरले पनि अब लिन चाहिँ आउनु पर्यो दाइ घरमा पिटौँ कि बाटोमा पिटौँ उसले पनि त हात हालिने मलाई तँलाई के को मतलब अनि तेरो स्वाहीले चाहिँ उहाँ न्यायाधीश नि जस्तो भएर के त्यो सबै कानुन जाने थरी न्याय दिन्छु भनेर किन लानु पर्छ मेरो बुढी त्यस्तो त होइन अब पिटकुट गर्ने काम त चाहे घरमा चाहे बाटोमा कहीँ पनि नगरेकै राम्रो क्या अरे अब बुढाबुढी मिल्ने कहिलेकाहीँ त अब चाता चातै गर्ने जस्तो गर्नुहुन्छ दाई भाउजू पनि खै के हो के हो अब यो उमेरमा आएर तपाईँहरू आफै यस्तो गर्नुहुन्छ अनि मेरो बुढीलाई मात्रै दोष दिएर नि भएन नि ऊ काँचो केटाकेटी मान्छे उसले यसो दिदी जस्तोलाई अप्ठ्यारो पऱ्यो होला केही चाहिँ अन्याय नै पऱ्यो होला भनेर त भाउजूले पनि त अनेक रोएर उहाँ मलाई बाबु मलाई यस्तो गर्छ तपाईँको दाइले उस्तो गर्छ रातभरि पिट्छ खाना दिन्न के गर्छ रातभरि चाहिँ बिस्ताराबाट लात्ताले हानेर म सोफामा सुत्छु के भन्नुहुन्छ त अनि अनि तेरो बुढी झगडा गरिदिनु त छ त्यो पनि थाका ठुको परेछ बेलुका झगडा देख्छु त म सानोतिनो त अब झगडा पर्छ दाइ नपर्ने होइन त्यसरी चाहिँ न्यायाधीश नै बनाए जस्तो टाइपले मेरो बुढीले पनि अब ऊ गरेर इमोसनल भएर नलगे भए हुन्थ्यो घर अब भाउजू त्यहीँ बसिराख्नु भएको छ त्यो लिन आयो भने आयो आएन भने म जान्न भन्नुभएको छ यसो सम्झाइ बुझाइ गरेर आइमै केटाकेटी हुने यसो फकाइ फुलाइ गरेर लैजानु न दाइ अब हामीलाई पनि त सधैँ राखिराख्ने अब हामीले बोकेर अदालत पुऱ्याइदिने कुरो भएन के अरे मैले नि गएको थिएँ फेरि उहाँ गर्दन ठुलो बनाएर निखोन थाल्छ उहाँ के नगरी भन्न थियो त्यो मैले सम्झाएर पठाइदिएँ म चाहिँ लिन आउँदिनँ अब यसै मैले मेरो घरबाट जानुहोस् भाउजू भन्न मिलेन नि त दाइ अब कुरा बुझ्नु तेरो बुढीलाई लिएर पठाइदिएन तेरो बुवालाई तेरो बुढीलाई कस कसकै हाल लैजा भनेको थियो के गर्छु भनेर खोइ के चाहिँ नापी त अनि तपाईँ नरिसाउनु नि दाइ आवेशमा आएर नबोल्नु न अब तपाईँको परिवार हो भोलि काम लाग्ने त तपाईँलाई नै हो होइन तिमीहरू घरको विषयमा आएर म बोलेको छु र मेरो घरको विषयमा आएर तेरो बुढीले भन्नलाई तेरो बुढीले चाहिँ सम्झाएन पहिला अनि मान्छे रिसाउँदैन सम्झाउँछु अब सुनितालाई नै सम्झाउँछु यस्तो नगरोस् भनेर तर अब हामी अब त्यो एउटा रिसको झोकमा अद्दा अदालत जान्छौँ के गर्छौँ भन्ने त त्यो एउटा कुरा भयो होला छोरी मान्छेको अब त्यस्तै हुन्छ क्या दाइ अब लीला दुःख सुख पोखापोख गर्छन् के गर्छन् इमोसनल हुन्छन् एकछिनको लागि अब तँलाई यस्तो परेछ भने अन्याय नसह भन्ने टाइपको कुरा अब गरे होला न अब त्यस्तो हुँदैन दाइ अब यसो लिन आउनुहोस् मिलाएर अब यसरी अब त सधैँ भाउजू हाम्रै घरमा बसेर नि पुग्दैन अब भोलि आज भोलि अब के आधारमा राखेछ भन्ने कुराहरू हुन्छन् अब नरिसाउनु दाइ अब मैले त अब तपाईँलाई नराम्रो पनि सोचेको होइन तर त्यही हो अब झैझगडा भने हुन्छ तर बाटोमै मारामार गर्ने जस्तो गर्नुभएको थियो अरे भन्थे सुन त तेरो बुढी जे पनि बोल्छ अब अरू कुरा नगर मेरो कुरा सुन पहिला राम्रोसँग सुन कुरा अब के गर भने हजुर त घर जा अहिले तेरो बुढीले पनि सम्झाउ तेरो बुढी पनि बढी नै भयो तेरो बुढी पनि झगडा पर्दा गाउँमै हल्लाउँछ मैले सुनेको छु होइन अब त्यहाँ गएर तैँले फोन गरेर मलाई बोला अनि म लिन आउँछु ल ल म कुरा दाइ आउनु यहाँ यी अब यो मेरो बुढी नि अलिक बढ्दै नै भारै छे भन बुढीको गाडी फोन गर बुढीलाई त्यहाँ गाली गरेर यस्तो गर अनि तैँ राख्नुहोस् सधैँभरि भाउजूलाई पाल्ने हो भन् अनि ऊ पनि न्याममा परिहाल्छ अनि मलाई बोला म आउँछु अनि खुरुक आउँछु त्यहाँ म गएपछि अर्को निखोन थाल्छु फेरि तेरो बुढी पनि निखोन थाल्छ झन् उत्तर तेरो बुढीले अब सधैँ राखेर साध्य हुन्न अब तपाईँको नि घरमा कति काम बित्यो होला अब त्यही रात दिनको दुःख सुख कुरा गर्दा गर्दै अब सुनिता र तपाईँको सन्ध्या भाउजू मिलेर कुरा गरेर रोछन् दुइटै अब कहिले के गर्छन् मै दिक्क पागल जस्तो भइसकेको छु दाइ त्यही भएर यसो मिलाएर आउनु पऱ्यो म फोन गर्छु तपाईँलाई घर पुगेर यसो मिलाएर आउनु होला ल ल जा पहिला बुढीलाई ठन्डा बना फेरि त्यसले उचाल्छ नत्र उचाल्दैन अब उसलाई पनि थाहा भइसकेको छ अब त्यो बेलामा एक्कासी तपाईँले एकदमै नराम्ररी कुटेको देख्दाखेरि उसको नि मन थाम्न नसकेर लिएर गएकी रहेछ चोटपटक घाउ हुने गरी कुट्या हो र भने घाटी निलै दाम बसेछ भन्दै थिइन् केही नि भएन मैले यसो कुट्या गरेँ त्यो दङ्गाको थर्काएको मात्रै हो यति सानो न्युमा चुरा त्यो चुरा देखाएर चुराको न्युमा झगडा गरेँ कि अरू केही छैन हामी त्यति जति बित्ति चाहिँ गर्नुहुन्छ तर रातभरि अब केटी नै ल्याएर त्यहाँ बिस्तारैमा राखेको कोठैमा एउटै कोठामा भन्यो त्यत्रो त कहाँ गर्नुहुन्थ्यो त दाइ यार त्यस्तो पनि तपाईँ मान्छे त मुर्खै रहेछस् नि कसैले घरमा बुढी भएको घरमा लिएर गएर लिएर हिँड्यो नि बाहिर लिएर हिँड्छ घरमा भित्रमा लिएर कसैले घरमै ल्याएको त्यतिसम्म ल्याएको मैले सहको हो भन्नुहुन्छ त भाउजूले अनि आइमै कुरा सुन्ने त पनि यस्तो छोरा मान्छे भएर ठुक्क आइमैको कुरा सुने होइन तपाईँको श्रीमतीले नै भनेको त्यही तेरो बुढीले पनि त मेरो बुढाको गर्लफ्रेन्ड छ भन्दै हिँड्छ तपाईँ ह्यान्डसम छ गर्लफ्रेन्ड छ भन्दै हिँड्छ तपाईँ म पताएर हिँड्छु त तपाईँ त्यस्तो कुरा पताउ नि तपाईँहरूको हो अब त्यतिसम्म चाहिँ नगर्नु के दाइ है होइन होइन तपाईँ लिएर हिँड्छ अरे नि त कहाँ होटलतिर गएर बसेर भन्छु तेरो बुढीले ल्या त्यस्तो कसले भन्यो भने तेरो बुढीले भने मेरो बुढीसँग भने कि मेरो बुढीले मसँग भने
तपाईँ पनि कुरा बनाउनु त राजनीतिमा खुनखार मान्छे बुढाले अब तिक्न खानु दिन्छ कस्तो त बाउलाई सोधो यार तेरो बुढाले गाउँहरूले गरी ए तरुणीको नाइकी भन्न कराकी होइन मैले नसुने हो सबै छिमेकीले सुने छन् उल्टो उल्टो चाहिँ नबोल्नु है दाई तपाईँले नै अन्याय गर्नुभएको छ फेरि तपाईँ नै गल्ती गर्ने तपाईँको श्रीमती हाम्रो घरमा राख्न पर्ने अझ तपाईँ नै ठुलो कुरा गर्ने अनि तेरो बुढी गतिली छ मेरो बुढीसँग गतिली नभएको भए यत्रो झैझगडा गरे पनि शान्ति र झगडा घरमै हुन्छ तर तपाईँको घरमा आएर बस्न पर्ने गाउँलेलाई बोलाएर मिटिङ राख्न पर्ने त भएको छैन नि त यार मेरो चाहिँ कुन चाहिँ गाउँले आएर मिटिङ राख्नु पर्ने भएर ऊ त्यस्तै भयो ऊ अदालतसम्म पुग्ने संसार धेरैको बुढी छ छिमेकमा तेरो बुढी चाहिँ दौडेर किन आउनु पर्यो मेरो बुढीले देखेर गएछ धन्न धन्न मारामार गर्न लाग्नु हान्दै हुनुहुन्थ्यो र तपाईँले भाउजू त्यस्तै गर्दै हुनुहुन्थ्यो र ढुङ्गाले हानान गरेर मरे भए के हुन्थ्यो तेरो बुढीले आएर उता लक्ष्मी लात्ती हानेर दानी भेजा भनेर लात्तले हानिदियो अबदेखि बरु तेरो बुढीलाई चाहिँ यहाँ हाम्रो घर वरिपरि आउनु नदिए बरु मान्छे उचाल्दा चाहिँ सबै घर बिगार तेरो बुढीले राजनीति त खेल्नु पार्टीमै खेल्नु के परिवारसँग खेलेर कहिले राम्रो हुन्न राजनीति त तेरो बुढी नेति हो क्या त्यसले गर्छ न्यायाधीश पनि हो नेति पनि हो त्यो राजनीति चाहिँ तपाईँले नै खेल्नु हुने रहेछ है दाइ मैले तपाईँमा देखेँ यो खुबी चाहिँ तर परिवारमा राजनीति खेलेको कहिले पनि राम्रो हुन्न मेरो सुझाव त्यति नै हो अब जे गर्नुहुन्छ गर्नु तपाईँको श्रीमती लिन आउने भयो आउनु नत्र भने भोलिबाट अब जे गर्ने हो उतै उतै के गर्नुहुन्छ मलाई थाहा छैन ए लाटा जोइटिङ्रे मेरो कुरा गर्नुभन्दा पहिला आफ्नो सुहानी सम्झा जा जोइटिङ्रे म होइन तपाईँ चाहिँ लाटा जोइटिङ्रे चाहिँ तपाईँ हुनुहुन्छ रहेछ गइहाल बरु तपाईँ श्रीमती चाहिँ आफ्नो सम्हालेर राख्न नसक्ने बाटो बाटोमा बेजेती गर्दै दुनियाँ आइमै पित्दै हिँड्ने मान्छेले के भनेछन् समाजमा तपाईँलाई हाकिम भन्ने त उही कुरै मात्रै भएको छ तपाईँलाई मैले नमाने होइन यत्रैका बच्चाले नि नमान्ने अवस्था आइसक्यो तपाईँ आफैलाई सेट परेर अर्कालाई लाटो भन्दैमा पागल भन्दैमा भाइहरूलाई हम्काउँदैमा दम्काउँदैमा तपाईँलाई महान भन्दैनन् कसैले श्रीमती पितेर महान पनि भइन्न श्रीमतीको कुरा खाँदैमा जोइटिङ्रे होइन्न बुझ्नुभयो नि यो फरियासम्म त हेर्ने जोइटिङ्रेले मलाई सिकायो फेरि पहिलोपटक यही आयो मेरो तपाईँको यस्तै बुद्धिले गर्दाखेरि आजसम्म बुढेसकालसम्म दुःख पाइराख्नु भएको छ दाइ तपाईँको श्रीमती खुरुक्क लिन आउनु अरू कुरा म जान्दिनँ अनि तेरो सुहानलाई जाने भएर कहिले लैजा भने मैले लग्या हो तेरो घर तपाईँको स्वास्नी लिन आउनु भन्नलाई मैले यस्तो गर उस्तो गर मेरो बुढाले पिच्छ अन्याय गर्छ हिंसा गर्छ भन्दै रुँदै चाहिँ मेरो घर आइपुग्ने अनि मेरो म जान्न मेरो बुढो तपाईँ गतिलो भएर तपाईँहरूको सम्बन्ध राम्रो भइदिएको भए तपाईँको बुढीले मेरो बुढोले पिटे पनि जे गरे पनि भोलिबाट मेरो चाहिँ काम घरको काम बित्यो के गर भनेर तपाईँ सम्झेर आउँथेन आउँथ्यो कि आउँथेन होइन स्वास्नीसँग त स्याल जस्तो लुत्रुको पर्थ त हेर ठुल्ठुलो कुरा मेरो अगाडि आएर स्वास्नीसँग के चाहिँदो कुरामा स्वास्नीसँग नि लुत्रुको पर्न पर्छ तपाईँसँग नि चाहिँदो कुरामा तपाईँ आफै चाहिँ दुनियाँ गर्दै हिँड्ने अहिले मैले दाई नमस्कार भनेर सम्मान गर्दा पनि गरेर हिँड्ने त्यति गर्दैमा के चासो हो त नि चासोको कुरा होइन समाजमा बसिसकेपछि तपाईँ कुटपिट गर्नुहुन्छ कानुन आउँछ पुलिस आउँछ अरू आउँछन् महिला अधिकारवादी आउँछन् मानव अधिकारवादी आउँछन् तेरो स्वास्नी दाने भएर ए भनेर नाक र पुठो हल्लाउँदा किन आउनु पर्यो त त्यो एउटा कुरा हो समाजमा अप्ठ्यारो तपाईँमा सार्वजनिक ठाउँमा लड्ने पिट्ने स्वास्नीलाई चाहिँ फरिया तान्दिने के गर्ने त्यस्तो गर्ने आइमाईसँग लड्ने तपाईँ त्यस्तो कुरा होइन नि सार्वजनिक ठाउँमा चाहिँ तपाईँले फरिया तान्न मिल्छ कहिले तान्छ तपाईँको कोठामा कहिले भने तपाईँको घरमा कोठामा जहाँ तान्नुहोस् न तपाईँहरू लड्नुहोस् मारामार गर्नुहोस् देखिन्छ तपाईँ सार्वजनिक ठाउँमा बाटोघाटोमा तपाईँहरू लड्नुहुन्छ फरिया तानातान गर्नुहुन्छ टोपी फालाफाल गर्नुहुन्छ त्यो चाहिँ मान्छेले हेरेर बस्छ तेरो मुख बन्द गर्न नभए हामी समाजको मान्छे नभए मेरो श्रीमती नभइदिएको भए बाटोको एउटा चाहिँ रोडमा हिँडेको मान्छे पनि आएर तपाईँहरूलाई समात्थ्यो त्यही भएर छुटाउँथ्यो त्यही भएर तँलाई जोइटिङ रे भने मेरो सानो खोरा मैले तानेकै हुन तेरो बुढीले भन्न गएको होला होइन अब ठिक्क जोइटिङ रे तँलाई मान्छे भन्नु कस्तो मान्छे मैले बाटो भएर मेरो सानो खोरा तान्छु थुक्क तपाईँ चाहिँ हुत्ती हारा भनेर चाहिँ तपाईँलाई भन्छन् कि थुक्क हुत्ती हारा भन्छन् मैले सम्मान आजसम्म राखेको थिएँ तपाईँलाई धेरै नै तपाईँले धेरै नै मलाई पेलेर बोलेको भएर चाहिँ मैले अहिले बोल्न बाध्य भएँ क्या दाइ हेर्नुहोस् तपाईँले लाज मानि त यो लाज तँलाई लासरम रहन्छ तपाईँले अहिले अहिले भर्खर आफ्नै बुढीलाई चाहिँ गतिलोसँग रिजाएर लिउन सक्ने भइदिएको भए तपाईँ आफै
आएर लग्न सक्नुहुन्थ्यो, गएर उहाँ सम्झाए जस्तो गर, मलाई बोला अनि त्यसपछि लिन जान्छु भन्नुहुन्छ। तपाईँ लिनुहोस् नलिएर नलिनुहोस्, तपाईँसँग बोलेर पनि साध्य छैन। अग्रज दाइ हो, जातिभित्र बोल्दा पनि नराम्रो होला भनेर मैले धेरै नबोले हो, तपाईँ फेरि भाइ हो भन्दैमा जे पाए त्यही चाहिँ मुख छाडेर नबोल्नु। चुप लाग्यो, बुढाबुढीको झगडा परेर यसको जवाफ तर म कतिले दिन्छु। ल ल, मलाई बोल्नु छैन, जानु जानु जानु, म पनि जान्छु आफ्नो, तर आफ्नो बुढी लिएर जानुहोस् है दाइ। यस्तो म फाल्टु तपाईँको बुढीलाई हाम्रो घरमा चाहिँ राखेर यसरी बसिन्न। सामाजिक रूपमा आफ्नो बेजती के भएको छ, आफ्नो काम के भएको छ भन्ने उमेरले ख्याल नगर्ने, अनि चाहिँ अरूलाई चाहिँ पेलेर बोल्ने लाग्ने। हाकिम अझ गाउँको मान्ने गर्ने अरे, अझ राजनीति त खेल्ने हो मान्छे, राजनीति त घृणित खेल खेल्छन् खेल्छन्, तर आफ्नो परिवारमा आफ्नो श्रीमतीसँग राजनीति खेलेर हुन्छ? मान्छे बकवास मान्छे यार। हाकिमलाई त दिदी थोरै मोरै सम्पत्तिमा त नछोड्नु है, अलि टन्नै सम्पत्ति लिनु। तपाईँको जिन्दगी यसै उसै खेरा ग हो कि नै भन्नु न, तपाईँलाई यो उमेर भएर कसले बिहा गर्छ? अब तपाईँ त छोराछोरी चाहिँ हेरेर बस्ने मान्छे हो, अनि अहिले तपाईँले फेरि उसतिर मन पग्लेर छोराछोरीको माया ला भनेर अहिले सम्पत्ति नलिङ्नु होला भोलिको दिनमा त, अनि न सम्पत्ति सबै नक्कली रहेछन् फेरि यस्तो बिहान बेलुका लुगा लिन जाने निउले, अनि त्यसरी कुटेर निस्केर हिँड्या छ, अब घरभित्र पस्न दिन्छ कि हिँड्दैन के? तँको हाकिम घर नभएको बेलामा तिम्रो देउरा देउरानी भएको बेला गर ल्याऊ के, आफ्ना गहना त किन छोड्ने हो र? मेरा कपडा चाहिएको रे नि, मैले कपडा राख्ला भनेर त्यतिकै त छोडेन, गहना सोधेको सबै त्यसलाई अदालतमा के छ? बाहिर म कुरेर बस्छु तिम्रो घर पछाडि, यदि तिमीलाई ढोका थुन्नी हालेको खण्डमा वा गरिहाल, म गाउँलेलाई ग्वार ग्वार हाकिमले स्वास्नी थुनेर पिट्न थालो भनिदिन्छु। हुन्छ त अनि म त्यसै गर्छु, त्यसरी ड्युटी भएर हुन्छ भने हुन्छ नि, किन हुन्न? अरू के के छालेपछि त आउला नि त पैसा, पैसा आउनु अलग कुरा हो, तिम्रा घर गर्न अलग कुरा हो। के कुरा गर्नु न गर्नु, म आउने बित्तिकै नै छाप्छु भन्नु भाउजू। किन आउनु भएको त नि के, तपाईँको भाउजूलाई पारेँ भनेर तपाईँलाई पार्ने भनेर आउनु भएको के? सबै नजानु आफ्नै घर भाउजू, अब घर छोडेर सधैँभरि हिँडेर त हुन्छ त, मान्छेलाई रमाइलो देखाउनु हुँदैन, लु हिँड्नु घर। जान्न म त्यो घर, तपाईँको दाइले के के व्यवहार गरेको, कस्तो कस्तो गरेको थाहा छैन तपाईँलाई, के के लाज पचाएर लिन आउनु भयो कि मलाई? के हो दाइ लिन नआएर देउर आउने, तपाईँसँग जिन्दगी काट्ने हो र? जुन भने आफ्नो मान्छे गतिलो नभएपछि देउरसँग गर हुन्छ? बुढाबुढीको झगडा भनेको परालको आगो भन्ने कुरा तपाईँलाई थाहा छैन, के हेरेर बस्नुहुन्छ? कतिखेर पिट्छन् कतिखेर झगडा गर्छन् मलाई त हेरेर बस्ने कुरा आएन। भाउजू लु हिँड्नु, दाइले पठाउनु भएको मलाई लिनेलाई यस्तो जन्दा र आँसु आँसु लाग्छ, तिमीलाई त आँसु लाग्छ कुहिएर दाइ, उहाँ निराश भयो। ठुलोमामी कहाँ जानु भनेर मेरो छोराछोरी सोधिरहेका छन्, घरै मात्र पारेर किन दोइ लाएर हिँड्नुहुन्छ? दाई निराश भएर त्यतिकै बसिरहेछ, न बस्नु भाउ वा गोठमा निराश हुन्छ भने लिन आउँथेनन् हो कि? तपाईँको दाइ निराश भएको भयो, तपाईँको दाइ दैलोमा लिन किन आउनु भन, उनलाई थाहा छैन र यहाँ छ मेरो स्वास्नी भनेर आउँछन् नि त, ऊ पनि आउँछन्, म त त्यो घरमा फर्किएर जान्न, यहाँ मलाई यो किचकिच नगर्नु, तपाईँ गइहाल्नु, तपाईँसँग जिन्दगी काट्ने पनि होइन, तपाईँ मलाई लिन आउने पनि, कुनैलाई चाहिन्छ भने त्यही आउँछ लिनलाई, भाउजूलाई फकाएर यसो उसो भनेर लिएर आइज। स्वास्नी कुट्छ अनि मुख देखाउने लागेको छ र अनि यहाँ आउँछ त, मान्छेले सुन्दा पनि के भन्छ, लाज हुन्छ भाउजू, त्यो घरको इज्जत जान्छ, त्यसो नगर्नु हिँड्नु सर। ए नारीलाई पिटेर नारीलाई पेलेर इज्जत राख्ने भएका होइन, होइन पाट्टा पिटो त भइहाल्छ, कलङ्क पुरुष पाट्टा पिटो मार्थ्यो मलाई, आगो पनि त नठोसी बल्दैन, लात्तै लात्ताले हानेर बाटोमा, ओहो म त उही लेडी बस्थिन्थे सन्ध्या दिदी, नसाउनु नसाउनु, यस्तो त सहनै हुन्न, नसाउनु कहाँको, तपाईँ गइहाल्नुहोस् यहाँबाट। नानी चाहिँ फेरि अनि हरेक कुराहरू उहाँ नानीकै कुरा किन नराम्रो हुने, जे गरे तपाईँको दाइले गरे तपाईँले पनि दाइलाई सम्झाउनु, म तपाईँहरूको घर
एकछिन सुन्नु यहाँ के अरे यत्रो समयसम्म नसम्झाएर अब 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 सम्झाएर जब पिटेर उहाँले हारचित्तै भएर म यो मान्छेसँग जिन्दगी काट्नै सक्दिनँ भइगयो त नि म मेरो गरी खान्छु अब के सम्झाउनु हुन्छ हिजो यत्र वर्षसम्म दिनरात त्यसरी पिट्दा सम्झाउन सक्नु भएन कहाँ गयो तपाईँको बुद्धि दिन रात कुटेको छ तपाईँलाई त्यस्तो हाम्रो दाई पनि अलिक स्वार्थी नै छ त के भन्नु अब तपाईँ धुरा उठेर नआउनु मेरो जिन्दगी तपाईँसँग जानी पनि होइन म तपाईँको दाई भनेर गएको उसलाई स्वास्नी चाहिँदैन तपाईँ के नाभुरा गर्ने मान्छे उचाल्ने थेचार्ने मान्छे धेरै हुन्छ नि तपाईँको कुरा नसुन्नु तिमीलाई मैले भनेको होइन तर मान्छे नि भाउजू आफ्नो कान कागले लगाऊ भन्दा कानै नछामी कुद्ने पनि मान्छे छन् तर अरूले अब उराल्ने धुराल्ने मान्छे पनि हुन्छन् तर त्यस्तो कुराहरू तपाईँ नसुन्नु आफ्नो घर सम्हालेर बस्नु न तपाईँ डर हुनु न आइन्दा यति केही दाइले भन्नुभएछ गर्नुभएछ नि मलाई भन्नु नानी यहाँ आउनु तपाईँ दाइले तपाईँ यस्तो भन्नुहुन्छ तपाईँ त्यो दिनको कुरा लु यहाँ भन्नु दाइले यस्तो यस्तो गर भनेर भन्नु त दाइलाई के गर्नु पर्यो म भन्छु भाउजू यो नानी पनि धेरै बाठी रहेछन् यहाँ गाउँकी नेतै हो क्या हो तर अब उनको मात्रै कुरा सुनेर नबस्नु हिँड्नु आफ्नो घर भनेपछि मैले यो मेरो आँखाले देख्नु पर्दैन भोलि फेरि आउनुहुन्न घर फर्केर अँगालो मारेर मैले हिँडेको फेरि देख्न पाउँछु पाउँदिनँ म त्यो घर फर्केर जानुभन्दा त मर्छु बरु तपाईँलाई त्यत्रो चाहिँ के चाहिँ छ त त्यस्तो सम्झिनै नसक्ने त्यहाँ ल ठिक छ तपाईँ यदि जानुहुन्न भनेदेखि ठिक छ दाई पनि अब नागै त बस्नु पर्दैन होला उसले पनि त अर्को केटी भेट्ला तपाईँ जानुहुन्छ भने ठिक छ उसलाई अनि उसको नाममा भएको उसका छोरा छोरीलाई अनि हातालाई भन्दा जाँतालाई खसखस भन्यो उले भन्नु पर्ने ठेममा मेरो भाउले भन्छ तिमी किन पाठी हुन्छ तिमी किन पाठी हुन्छ तिमी किन पाठी हुन्छ मैले नै भन्छु तिमी किन पाठी हुन्छ भन त तपाईको दाइसित बस्दिन यहाँ कुरा राम्रो सुन्नु के म तपाईको दाइसित बस्न मैले पाउनु पर्ने जति पाउनु पर्छ तपाई हेर निस्के यो दाइले पनि लिएर हैन तपाई निस्केर गयो हैन किन निस्के मान्ने लिएर हैन दाजु भन्नु हुन्छ दाजु पनि दाजुलाई पनि म ल्याउँछु यो नानीलाई पनि लिएर हिँडै बाठी रहेछ यो नानी मेरो भाउजे तिमी उराल धुरा गरेर हरेक कुरा सिका सिकाउने मैले उराले भन्दा जाँतालाई खसखस भने जस्तो तपाईँ नजानु नमस्ते बस्नु यही भएर बस्नु भोलि मैले फेरि फर्केर आएको देख्नु नपरोस् तपाईँले अर्को भेट्नुहुन्छ मेरो दाजु पनि अर्को भेट्छ भनेको छ देउरानी भनेको तपाईँको देउरानी नै लिएर आउनु दिदीलाई भनेको छ मैले भनेको कुरा तपाईँलाई बिस भयो ठिक छ तपाईँको मर्जी गर्नु म आउँदिनँ पनि लिनलाई ठिक छ तपाईँ बसेर म भोलि लिएर आउँछु दाइलाई म अहिले तिम्रो मायाले आएको हो र दिदी तिम्रो मायाले आएको होइन त अब उसको स्वास्नीले काम गर्नु पर्यो उसको स्वास्नीलाई दुःख भयो अब तिमी बसी त तँ घरको कमारी तिमीले कमारो बसिदिन्छौ उसको स्वास्नी त म त उसको छोराछोरी सानो भनौँ चेपो ठुस्स भात पकाएर खानदियो बसो मैले त्यही काम खोज्न के उसको स्वास्नीलाई काम गर्न दुःख भयो तिमीलाई गोठालो चाहियो तिनीहरूलाई हक्कोलाई लड दिदी त्यस्ताका घर नजाऊ ए तिमीले तेलले 16 वर्ष पाउँछ भने तिमीले 15 वर्ष पाउँछौ जाऊ भित्र जाऊ खाना पकाऊ म घाँस काट्न जान्छु है तिर नगर म छु तिम्रो साथमा म त जान्न होइन त्यो अरु के जान्न पर्छ फेरि यस्तो दोमन गर्छिन् क्या पहिले क्लियर कुरा गर है म त यस्तो दोमन कुरा गर्नु आज त म त निको मान्दैन होइन उसले साथ दियो भनेर हुन्छ हुन्छ भनेपछि भोलि फेरि तिमीले मलाई साथ त छोड्दिनौ नि म त तिम्रो आर भरोसले गर्दाखेरि मात्र
उसलाई म त्यो घर आउँदिनँ, त्यहाँ आउँदिनँ, त किन लिन आएको, तेरो दाई लिन आउनु पर्ने, तेरो घर गर्दिनँ, मलाई त क्षतिपूर्ति दिए भनेर भनेको छु तिम्रो आश र तिम्रो भरले। भोलि फेरि मलाई त्यस्तो तलमाथि केही हुँदैन नि, म त केही कुरा थाहा पाउँदिनँ, भर पाउँदिनँ के। कस्तो फेरि, हेर तिमीलाई जान मन छ भने सुरुक्क जाऊ, मेरो घरको दुई मानो खाएर मलाई नोक्सानी नगरौ। यदि तिमीलाई अन्यायमा परेछु, मलाई न्याय चाहिएछ, म निर्धक्क भएर जिउन चाहन्छौ भने बस। यस्ता तिमी जस्ता महिलाको लागि मैले कतिलाई न्याय दिला छु दिला छु। भोलि घर नघाटको हुन्छु कि? मेरो घर छ त, छैन यही बस्ने, बस काम लगाइदिन्छु, काम गर। हुन्छ त, अनि तिमीले भने कुरा पत्याए भात पकाइदेऊ, म बाहिरको काम गर्छु। घरिघरि त जाउँ जस्तो लाग्छ कि फेरि। यस्तो जाने हो भने त गइहाल है, म त यस्तो दुई पाते आइमै त निको मान्दैन फेरि। दुईटा जानुसो भयो है, है भन्छन् के फेरि, कता फेरि फर्केर जानियो भन्ने मलाई पिर। तँ राजकुएको, तँ राजु हो कि के हो, त्यो हाकिमको घर नि बैगारी त मैले कहाँ छोड्छु त्यसलाई त। मैले अर्की स्वास्नी ल्याएँ भने अर्की स्वास्नीलाई पनि मैले फेरि त्यसको बेहोरा त्यही हो, मौका छोपेर टाडाङ टुडुङ पारेर छु बिछोड त मैले गराइहालिदियो। त्यो हाकिमको त तिन पुस्तासम्म घरबारै टिक्न नदिने गराइदिन्छु मैले, त्यसको मात्रै के, त्यसको छोरीको नि छोराको नि घरबार बिगार्ने हो मैले। सुनले फेरि, ए सन्ध्या घाँस काटेको है म, ए सन्ध्या सुन्दिने कि के हो, अब पकाउने नि भाषा खुवाइ डोको छ यसलाई नि, मैले नि काममा लदाउँछु यसो, अब घाँस सास काटिदिन्छु यसो, ऊ गरिदिन्छु। खाना पाकिसक्यो, यो घरका मान्छे कहाँ गएकन्, कोही नै छैनन्। खाना पाकिसक्यो, खानुपर्ने, खाने बेलामा कोही छैन। ए दाई, कता गराउनु भयो, टाढै गराउनु भयो? मैले गाउँतिर गराएको, अनि के छ, खाना साना पाक्यो? खाना पाकिसक्यो, खोइ कोही पनि खाना खान आउनुहुन्न। खोइ त भाइ, भाइ खोइ कता जानुभयो पनि? ए कहाँ गएको त, कहाँ जानु र, भाउजू सन्ध्या भाउजूले लिन गएको नि। किन लिन गएर त्यसलाई के भनेर, के भन्नु, उहाँ त सुनिता रहेछ नि एउटी, चाल्ने धुराल्ने त सुनिता लान्ने, त्यही त हो नि, अलिअलि त्यहाँ बवाल गरी त्यसले हरेक कुरा सिकाएको छ है त्यसलाई, जसरी भाउजूलाई भनेर लिएर आउनुपर्छ। जस्तै अब नि पहिले बुहारी हो यो घर भित्रको जेठी भाउजू, हाम्रो आमा सराएको मान्छे दाई, तपाईँले त्यसो भनेर हुँदैन, भाउजूलाई गएर फकाएर लिएर आउनु, भोलि गएर लिएर आउनु दाई, लिएर आउनु, ल्याउनु अलि ठुलो दुनियाँ, अरू अरूको अगाडि बेजत गरेर हुँदैन नि, मान्छे गाउँ समाजले के भन्छ, के भन्छन्, के गरी हुन्छ, त्यसो भनिरहेको छ, के गरी के भनेर हुन्छ, फकाएर लिएर आउनु भाउजूलाई, दिदीलाई हुन्न, त्यो आफै ल्याम्मा पर आइहाल्छ नि, कहाँ उजुर गर्नु जाने हो त्यसले, ल जेसी गर त्यसो कुरा सुनिदिए सुनिदियोस्, भोलि उजुर गर्नु भयो भने अप्ठ्यारोमा पढिन्छ नि दाई, कहीँ जान्न त्यो, ल हिँड भोक लागेको छ, भात खान्छ, सानी कति नलाउने भएको सुन त, कहाँबाट फेरि यो मान्छे यहाँ आएको होइछ, कहाँबाट हुनु तिमीलाई खोज्दै आएको, किन हो त खोज्ने मलाई, त्यो सन्ध्यालाई जसरी नि घर पठाऊ त उसको घर, कति जान्ने भएर तिमीले फेरि घरै लिएर आउनु पर्ने, फेरि यहाँ के गर्न आएको होला, त्यहाँ दाई छन् फेरि, किन सुनाउन पर्यो दुनियाँलाई, जो जो भएर के गर्ने त, किन ल्याएको त नि त्यसको लोग्नेले, उहाँ बाटोमा हुने नहुने कुरा गरेर तर ममा गरेर दुनियाँ भनेर गछ भन्छ नि, त त्यस्तै बौला जस्तो छ र त सन्ध्यालाई लिएर आएको त मैले, बौला जस्तो छ भनेर तिमीले जिम्मा ल्याएछौ, सन्ध्याको ठेक्का ल्याएछौ तिमीले, त्यसलाई चाहिँ पालेर राख्ने हाम्रो घरमा, पठाइदेऊ न अद्दा अदालत पठाइदेऊ, उतै चौकीमा पठाइदेऊ, जहाँ पठाउने हो पठाऊ न, जाने हो कि आज अदालत बुझ्न जाने हो कि, आफ्नो काम छोडेर सबै अदालत हिँड के तिमी, फेरि त्यसले दिमाग खराब गराएको यसको बुढाले, बाटोमा भेट्दाखेरि मैले दाई नमस्कार यस्तो यस्तो भनेर केही भन्न खोजेको, उसलाई त यसो भाउजूसँग कुरो मिल्छ भनेर लगेर जानुहोस् भनेर भनिदिएको, उसले त तथा नाम कुरा गरेर तेरो स्वास्नी जान्ने भएर ढलक ढलक गरेर आएर मेरो बुढीलाई छोपेर लगेछ, त के गर्ने हो, गर्न भनेर दुनियाँ कुरा गरेछ, हो त त्यस्तै बौला छ, अब त्यस्तो कुट्ने पिट्ने गर्ने ठाउँमा जा भन्ने कुरा नि हुन्न, अब आज कानुनीको रूपमा जा, कुट्दैन कि उनीहरू मिल्ने, दुई बुढाबुढीको कुरा हो, मिल्छन् जे गर्छन्, गर्दैन भने उनको माइतीमा जान्छन्, उनको माइतीले के गर्न पर्ने हो, गर्छन्, माइतीले वास्ता गर्दैनन्, अरे वास्ता गर्दैनन् भने छोड्देऊ न, तिमी चाहिँ के कोन छ जान्ने भएर यहाँ दुनियाँ गर्न पर्छ र, एउटा चेलीलाई अन्याय पर्दा मैले कसरी, अन्याय सन्यायको कुरा होइन, तिमीले अस्ति त बदला लिने भन्दै थियौ, त्यो बदला सदला केही पनि परे होइन, तिमी चाहिँ उ गर भनेको हो के, बदला यो काट्न परेको होइन, तिमी गइहाल त,
त्यो सन्ध्याको डिभोर्स पेपर अदालतमा दिँदाखेरि तिमीलाई तिमीलाई मैले फेरि देऊ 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 बरु देऊ तर त्यो सन्ध्या हाम्रो घरमा बस्न भएन किन यस्तो गर्छ नै मलाई दिमाग खराब भएको छ धेरै मेरो टेन्सन मलाई चाहिँ टेन्सन गराउने काम नगर सुन्ता गएर तुरुन्तै सन्ध्यालाई चाहिँ हाम्रो घरदेखि निकालिदेऊ अरू कुरा म थाहा छैन हाकिम त्यस्तै हो के त्यसको कुरा सुनेर हुन्न त्यसको कुराले सुनेर हुन्न सुन्न नभन गएर सन्ध्यालाई घरबाट जा आफ्नो घर जाने हो कि अदालत जाने हो जा मैले सक्दैन दिदी भन्देऊ कहीँ गएर आत्महत्या गरी भने गऱ्यो भने ठिकै छ गर्छन् आफ्नो स्वयंले आफ्नो जिउको माया नभएर आत्महत्या गर्छन् भने कसको पछाडि लागेर के हुन्छ जिउको माया नभएर होइन क्या घरेलु हिंसा सहन नसकेर आत्महत्या कस्तो सहन नसकेर सहन सकिन्न भने अद्दा अदालत जाने हो प्रहरीमा जाने हो भोलि त्यही सन्ध्याले उनीहरू बुढाबुढी ठिक्क पर्छन् हामीलाई बाहिलो दोषी बनाउँछन् बनाउन्नन् सन्ध्या त्यस्तै छिरिन् मैले उसलाई वारकिपार कुरा गरेँ भगवान् मलाई काममा हिँडिरहेको मान्छे म यति कुरा भन्नलाई आएको तिमीलाई दिमाग खराब भएको छ मेरो कुरा नगर के बुढा भनेको मान के भनेको मान्ने हो कि मैले के भनेको मान्ने हो अर्काको घरबार बिगारेर अर्काको स्वास्नीलाई हामीले घरमा उचालेर ल्याएर म अदालत पुऱ्याइदिन्छु के गरिदिन्छु भने अदालतले नै अदालतको नियम प्रक्रिया अनुसार काम गर्छ गएको तिन दिनमा ऊ हुनेलाई त त्यो दुईजनाकै सहमतिमा गएपछि हो एक अरू गएर गऱ्यो भने त तिन महिना एक वर्षसम्म ल विचार गरेर आउनु भनेर यत्तिकै निवेदन पेस गराएर छोडिदिन्छ ठिकै छ नि त विचार गर्छ सन्ध्याले त्यस पछाडि अन्त एक वर्षसम्म तिमीले पाल्ने बस मैले किन पाल्नु पर्छ र ऊ घर आएर बसेर कति सजिलो भयो काम गरिदिन्छ के सजिलो भयो भात पकाइदिनलाई चाहिँ अहिले म काममा आउन पकाउँछु त्यसले भात उहाँ झोक्रेर श्रीमानले भनेकोतिर जाम कि यता यसले भनेको ठिक हो कि यत्रो दिन यसरी बितिरहेछ अर्काको घरमा बसेर काम गरिरहेछु भनेर ऊ ज्वरो आउने जस्तो गरेर बसी छैन तिमी त्यसै बेसी कुरा गर्छौ के तिमी पनि आएर पछि आएको होइन कुन्नी नहुने कुरा नगर सुन त तिमी जित नगर अर्काको घरबार बिग्रिएर अथवा सप्रिएर हामीलाई हुने केही होइन हामी आफ्नो दुःख गरेर खाने मान्छे न भोलि हामीलाई केही हुने हो न केही हुने हो अर्काको मामलामा हामी फस्नु हुँदैन त्यो सन्ध्यालाई तुरुन्त गएर घर गएर सम्झाएर कसरी हुन्छ ल हाम्रो त मेरो बुढाले अलिकति उ गरे भनेर भए पनि त्यसलाई चाहिँ पठाइदेऊ अरू कुरा म जान्दिनँ म निस्केँ निस्के सिस्के कसले आऊ भन्छौ र निस्के भन्छौ त निस्क न के भयो त दिमाग खराब नगर है सुन त गइहाल जान्न म त म घर आउँदाखेरि त्यो सन्ध्या हुनु भएन त्यहाँ घरमा हाम्रो नभए अब तिमीले चाहिँ निस्क भन म त भन्दैन मैले किन निस्क भन्ने हो त्यो त सन्ध्याई जस्तै थियो फेरि भात पका भनेको मान्छे कहाँ हिँड्ने कि है ओ सन्ध्या दिदी तिमी मलाई छोडेर त जान्नु है जान्न के म त कहिले पनि तपाईँलाई छोडेर तपाईँलाई छोडेर गए पनि मलाई लिन आइहाल्नुहुन्छ नि तपाईँ मलाई त डर लाग्छ तिमी कहिले कहाँ झडङ्ग रिसाउँछौ अनि झङ्गडङ्ग रिसा झडा गरेर मसँग निखोजेर हिँड्छौ अनि खोइ के पो हो मलाई त्यो एकदम डर लाग्छ कि म त तपाईँलाई कहिले पनि छोड्दिनँ छोडेर गइहाल्यो भने पनि लिन आउनु है ल ल कहिले नरिसाउनु ल रिसाउन नि कहिले मदेखि टाढा नहुनु ल हुन्न नि कसम खाएर भन्नु त कसम हुन्न तिमी रिसायो भने पनि म फकाउन आउँछु अनि त्यो कहिले काहीँ मलाई डर लाग्छ कि मेरो बुढी मसँग रिसाएर हिँडिहाल्छ कि कतै हिँड्यो भने मैले के गर्नु फेरि भनेर मलाई कहिले काहीँ डर लाग्छ कहिले काहीँ मन हो बद्लिन सक्छ तर रिसाएर गए पनि तपाईँ नरिसाउनु नि ल ल ल है के गरे ल भयो के भाइ कति निस्किनु सक्यो कि कस्तो सम्झेर बसेछु कति उसको याद आयो मलाई उहिले विगतमा भएको कुरा जस्तो भए पनि आफ्नो लोग्नी भने त लोग्नी नै हुँदो रहेछ
झगडा पर्यो, मलाई पनि रिस उठ्यो। त्यही बेलामा सुनिता पुगेको थियो, सुनितालाई पनि सबै कुरा भने। ल्याउन त एउटा सहारा दिएर उसले पनि हिँड दिदी मेरो घर भनेर त ल्याइनि सुनिताले, तर आफ्नो लोग्नीको काखमा बसे जस्तो कहाँ हुन्छ र। बिहान भात देखि पनि त्यो सुनिताले ठसक्क परेर देई, अर्का घरको परिवारले माया गरेर आफ्नो पोइले माया गरे धेरै फरक हुन्छ। कति मलाई मेरो बुढोको याद आएको छ, जस्तो भए पनि आफ्नो लोग्नी हो, जस्तो भए पनि उसको काखमा यसो ढल्केपछि दुःख सुख सबै बिर्सिन्छ, उहीसित जिन्दगी काट्छु भनेर आएँ। तर मैले सुनितालाई सबै कुरा गरेर गल्ती गरेँ क्या रे, भगा पनि कुरा गरेँ, नभगा पनि कुरा गरेँ, आफू माथि पर्नको लागि लोग्नीलाई तल पारेर। अस्ति दियोर पनि लिन आएको थिएँ तर म जान मानिनँ, जानु पर्थ्यो, मैले गल्ती गरेँ, जे भयो भयो। अह, म यो सुन्ताकोमा बस्दिनँ। बिहान भात दिँदा पनि यस्तो गरेर दिएको थियो, कति नराम्रो लाग्यो, कति दुःख लागेको जस्तै भयो। होइन, म त मेरो लोग्नीसित मिल्छु, आफ्नो लोग्नी जस्तो त कसैको लोग्नी पनि हुँदैन, कसैप्रति माया पनि जाँदैन। जस्तो भए पनि मेरो लोग्नी हो, म त गएर एकचोटि माफी माग्छु, जान्छु म त मेरै बुढाको घर, सरी बुढा भन्छु, कसै माफी नदेलान् र, उनले पनि मलाई माया गर्छन्। त्यो एकछिन आवेगको मा आएर त्यस्तो गरेका हुन्, त्यस्तो कुटपिट गरेका हुन्, तर उनलाई पनि मेरो मनभरि माया छ, मलाई पनि उनको मनभरि माया छ। यस्तो माया हुँदाहुँदै किन हामी बिछडेर हिँड्ने, किन यति तनाव बिने। अह, म त यसरी हुँदैन, कति बुढोको याद आयो, कति सम्झेर बसेछु उहिला विगतका कुराहरू। जान्छु म त मेरै बुढासित माफी माग्छु, अनि उहीसँग बस्छु। आफ्नो बुढो जस्तो त कसैको बुढा पनि राम्रो पनि लाग्दैन। जान्छु अनि माफी माग्छु, कसै आफ्नो नहोलान् र, मलाई माफी त दिन्छन् होला पक्कै पनि। त्यो शत्रु हसाउने काम किन गर्नु, जे भने आफ्नै बुढी हो, गएर ल्याउँछु। त्यो पनि सन्का सन्का टाइपकी थिए, मैले पनि त्यस्तो कुरा त बुझ्नु पर्ने थियो, आफ्नो पनि बुझिनँ। जे जे भयो नि आफ्नो श्रीमा जस्तो को हुन्छ र, त्यसैले पकाउनु पर्छ, खुल्लुगा धुनुपर्छ, खुवाउनु पर्छ, एकछिन दिसा नि भोलिदेखि त गरिहाल्छ नि। जान्छु ल्याउँछु आफ्नै बुढी, एकछिन दिसा नि भोलि त फकिहाल्छ नि, फकाएर पनि ल्याउनु पर। जान्छु म त आमा बुढा है, म त तपाईँसँग माफी माग्नलाई हिँडेँ कि, म नि तँलाई लिन हिँडेको, आइहाल्छस् लेर बुढी भने बुढी। मलाई त कस्तो तपाईँको याद आयो, कस्तो सपना पनि देखेको, कति याद आयो। मैले हुने नहुने कुरा गरेँ, बुढाको चित्त दुखाएँ, तर बुढाको न्यानो काख त अन्त पाइँदैन रहेछ बुढा। हो नि बुढी, म पनि हिजोदेखि भोकै छु, केही खास छैन त नभएस। अनि मलाई नि कति पिर लाग्यो, जति अरूले खाना दिए पनि, जति लाउन दिए पनि, जस्तो बिस्तारामा सुताए पनि, तर याद त आफ्नै बुढाको आउँदो रहेछ। ल हेर त, मैले त्यसो भने भोकै छु, बिहान चिया नि खास छैन। अब त होस् जेसिकोस्, त्यो अब एकछिन बुढी सन्का झगडा गरी म लिन जान्छु भनेर हिँडेको, आफै आइसक्यो मोरी पनि फेरि त्यसै झगडा गर्छ कि। म त यस्तो तपाईँसित यति कुरा सेयर गरेपछि बल्ल आनन्द हुन्छ भने, तर आफ्नै बुढाबुढी त छुटेर बस्न मन लाग्दैन रहेछ। मलाई त तपाईँको घर आजै लिएर जानु। ल हिँड हिँड जाउँ, ल आऊ, अब तिमीले पकाएको मिठो तातो भात खानुपर्छ। अब नरिसाउनु है बुढा, ल अब तिमी नरिसाउ ल, ल जाउँ, फेरि नरिसाउनु है। अब म तरकारी काट्छु, तिमी भुजा पकाउ, अब टन्न खानुपर्छ। मलाई कस्तो एक दिन पनि त्यो सुन्ताको घरमा एक महिना जस्तो भयो, देखिस् त अर्काले त्यो अर्को एकछिन उचाल्यो भरा गएर हुन्छ केही गर्दा सुन्ताको लागेन। म त अरूले उचाल उचालिन्छु नि, लिन आएँ नि। होइन, घरमा त्यस्तो एक्लै हुँदाखेरि सुतेको छैन, निद्रा लागेन मलाई, कहाँ देखु कहाँ भेटु भन्ने भयो क्या। अनि अनि निद्रा नलाएर आँखा सुन्ने र, फेरि छिमेकीले के भन्नु भनेर यी चस्मा लाएर आएको। पहिला हात हाले त नि, कहाँ हिँड्यो भने तपाईँ आमा, म त त्यताबाट खोजेर यता गएर दुकुर्दै दुकुर्दै यताबाट आएको, यहाँबाट तपाईँलाई देखेँ, यता फर्किन झन् ढिला होला, म अघि छोप्छु भनेर यता आएको। जा मिन्नु, यस्तासँग के को हात समाएर बसेको। म त मेरो बुढासँग जान्छु, म त त्यति अब त्यतिखेर आवेगमा के भने के भनिन, हामी दुइटा बुढाबुढीलाई छुटाउन तिमीले पनि त्यस्तो गर्यौ। अह, म त जान्न, कस्तो कुरा गर्थ्यौ, आजै अदालत जाने हो कि हामी, हिँड आऊ। म त मेरो बुढासँग जान्छु, आफ्नो बुढा भने आफ्नै बुढा हुँदो रहेछ, कहाँको अदालत, अदालत अदालत छोडिदेऊ, म त जान्न अदालतमा, बुढाबुढीको झगडा पनि लिएर अदालत जान्छ, हामी मिलिहाल्यौँ,
त्यस्तो हिंसा गर्दो रहेछ तिमीलाई पिट्ने नदिने त्यस्तो गरेको कुरा किन गर्छौ आउ म त जान्न के त्यस्तो सानो सानो कुरालाई बुढाबुढीको कुरालाई ल्याएर त्यत्रो पहाड तिल नबनाऊ के बुढाबुढीको छँदा छँदाको सम्बन्ध नबिगार मैले बिगार दिएँ सम्बन्ध त्यो कुराले त बिग्रिन्छ नि त बुढाबुढी झगडा गरे पनि बुढाबुढीको परारको आगो मिलेर बस्नु झगडा नगर्नु भनेर भन्नु पर्ने नि त छ्या कस्तो हैजरी यिनले केही ब्ल्याकमेल गरे छन् क्या हो के झगडा गर्नु मात्रै बुढाबुढीको झगडा हो एकछिनमा मिल्छौँ बाहिरका मान्छे बोल्न जरुरी छैन कि अनि किन मेरो घर घर भाथाएर बसिस् त चुप लाएर आफ्नो घर जा धेरै ठुलो कुरा गरेर बाटोमा आएर मार यो अर्का घर बिगार घर बिगार भन्छन् के तिललाई पहाड बनाएर सुन्ताले कति फाइदा उठाइ फाइदा त के उठ्यो त्यसो गर्छु अनि म त फेरि जले जे भन्छ त्यतै ललैमा लाग्छु के बल्ल तेरो घैटोमा घाम लाग्यो बुद्धि छैन फेरि त्यस्तै आइमाईको पछि लाज है म त झन् वार्की पार कुरा गर है केटी पछि गर यसो उसो नभन् भन्दा मानिने अहिले त मैलै पो पहिलो बनाए त्यसका यस्ता आइमाईको पछि लाएर हिँडेर कहाँ हुन्थ्यो भनेको क्या मलाई के भयो फेरि कहाँबाट आएको तिमी फेरि कहाँ हिँडेको त पछि पछि मेरो पछि पछि जाँग है ठक्क ठक्क ठोकिन आहा झिजो के भयो दिमागै खराब भयो मलाई झिजो लाग्यो निकाल्यो सन्ध्यालाई के को निकाल्ने हो आफै निक्ली ठिक्क भएछ त्यसको पैसा नजा भन्दा भन्दै लु रुक्क लाएर गए है हाम्रो घर झगडा नगर तिमीले चाहिँ किन नजा भन्नु पर्ने त नि त्यस्तो अन्याय छ र नबस भनेर के कस्तो बौलामा दिमाग होला तिम्रो त्यो अन्याय सन्याय होइन के त्यसले त आफूले जित्नलाई के गर्नलाई रुने धुने दुनियाँ त्यस्ता खालका क्यारेक्टरका धेरै छन् महिलाहरू समाजमा भो कस्ता कस्ता छन् हिजो रहेछ त्यो अबबाट म कसैको पछि लाग्दैन मैले अस्ति नै भने होइन तिमीलाई नदुखेको टाउको नदुखाऊ अर्काको घरको फ्यामिलीको झमेलामा नपर कसको के भएको छ आफ्नै तनाव यत्रो जिन्दगीमा दुनियाँ गर्नु छ हामीलाई अनेक अभाव छ धेरै समस्याहरू छन् हाम्रै काम त गरि नभई छ दुनियाँको कुरा केस लिएर हामी अदा अदालत जाने कहाँ के गर्ने हामीलाई खाना बस्न चाहिँ कसले पुर्याइदिन्छ खाना बस्न त त्यो अदालत गयो के एक दिन जान्छु दुई दिन जान्छु तिन दिनको दिन आफ्नै घर काम गर्छु तर त्यसले मलाई त्यस्तो बनाए के बाहिलो बनाए के मलाई आँखो बनाए सबै समाजमा पनि है त्यही सन्ध्याले सन्ध्यालाई यस्तो गरेर भड्काएर लैरहेछ अहिले सन्ध्या फर्केर आई भन्ने गराई समाजमा समाजमा घरमा घरमा मलाई त्यही कुराले एकदम टेन्सन भयो फेरि किन टेन्सन लिनु पर्यो त ऊ उसको घर गई तिमी आफ्नो घरमा छौ आफ्नो काम गर खुरुक्क ऊ गर हाकिमले नि त धेरै जान्ने नभए भने कति नराम्रो छ भनौँ हाम्रो बुढाबुढीको बिचमा नबोल भनौँ मलाई मैले अस्ति भने नि त यहीँनिर बाटोमा मलाई उता जाने बेलामा भेट भएर कत्रो चाहिँ लफडा पर्यो त्यसको मेरो उसले अब चाहिँ हामीलाई केटाकेटी जस्तो मान्छ बुद्धि त त्यसको नि केही दुई पैसाको छैन उही राजनीति गर्ने दुनियाँ गर्ने समाज ठग्ने गर्दै जिन्दगी काटेको मान्छे हो बाठो कल्लिन्छ हामीलाई त तत्तर यत्रो भएको मान्छे भाइ भतिजै भए पनि यसो हुन्छ नि सम्मानले बोल्ने एउटा तरिकाले बोल्ने त तेरो स्वास्नीको ढोती उठाएर हिँड्छस् रे त जोइटिङ्रे रे के दुनियाँ ए पागल भएछस् रे कति जोइटिङ्रे छ नि बाटो बाटोमा लडा भाती गर्ने त्यस्तो बिजेपी काम गर्ने तेरो स्वास्नीले भनेको तैँले गर्लफ्रेन्ड लिएर होटलमा बस्न गइस् रे भनेर कुरा लगाइरहेको थियो कहाँ भन्ने मैले त्यस्तो त्यस्तै हो त्यही कुराहरू लिएर अहिले तिम्रो र मेरो झगडा पर्ने हो भने लफडा पर्ने हो भने कुरा नबुझ्ने हो भने त झगडा पर्छ नि त त्यस्तै घर झगडा पार्ने रहेछ न अब कोही लोग्ने स्वास्नीको बिचमा कसैको बिचमा नि बोल्न नहुने रहेछ जा मिन घर आऊ भ सिद्धो
अब कसैको स्वास्नीलाई ल्याउन कोहीको लोग्नेलाई ल्याउन कि यस्ता फाल्टु कुरा यस्ता फाल्टु बकवासमा अबदेखि लाग्यो भने मैले फेरि राम्रो उ गर्न लाग्दैन. अब यही पहिलो र अन्तिम यही भयो सन्ध्या उसले गरेर मलाई एकदम. त्यही भएर बुढाबुढीको झमेलामा एकअर्काको कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा हुन्न कि. बुढाबुढीको भनेको उनीहरू दुई बिचमा के छ भित्री कुराहरू धेरै जालझेल धेरै कुराहरू हुन्छन्. मायाका कुरा नि हुन्छन्, दुश्मनीका कुरा नि हुन्छन्, पिटेका कुरा नि हुन्छन्, राम्रा नि हुन्छन्, नराम्रा नि हुन्छन्. त्यसलाई लिएर हामी बाहिरी मान्छे फक्कै बोलेर केही फाइदा छैन. उसले श्रीमानले कुटो भन्छ, उता श्रीमानले फेरि मेरी स्वास्नीले यस्तो यस्तोसम्म गरी भन्छ. दुईताको एकअर्काको दोष देखाउँछन्, बाहिरी सुन्नेलाई हेर्दाखेरि ओहो यतिसम्म गरेको रहेछ भन्ने हुन्छ. एकतर्फी सुन्दा दुईतर्फी सुन्दाखेरि उनीहरू दुइटै बराबर भएका हुन्छन्. त्यही भएर फेरि ती बराबर केही दिनमा केही छिनमा फेरि मिलि नै हाल्छन्. अनि त न भन्न दिमाग खराब हुन्छ मलाई त. मेरो कति खराब भयो मलाई थाहा छ. तिमीले त आफै जानी जानी आफ्नो दिमाग आफै खराब गराउँछौ के. त्यसले हो त्यसले मैले होइन रुदै आसिन उता दिनु पर्यो त मान्छेलाई.